संविधान जारी भएपछि तत्कालीन मधेसकेन्द्रित दलहरूले जनताको अधिकार नसमेटिएको भन्दै लामो समयसम्म सडक आन्दोलन गरे। संविधान संशोधनको माग राख्दै तराई मधेसका कतिपय जिल्लाहरूमा संविधान समेत जलाए। संविधान संशोधनको माग राख्दै केपी ओली नेतृत्वको सरकारदेखि शेरबहादुर देउबा नेतृत्वको सरकारसम्म मधेसकेन्द्रित दलहरूले ध्यानाकर्षण गराउँदै आए। तर संशोधनको प्रयास भने सफल भएन। राष्ट्रिय जनता पार्टीले संविधान संशोधन नभएसम्म चुनावमा जानै नसक्ने अडान दोहोऱ्याउन छाडेनन्। दुवै चरणको स्थानीय चुनाव बहिष्कार समेत गर्यो राज्यपालले। जब गत भदौ 5 गते संविधान संशोधन व्यवस्थापिका संसदबाट असफल भयो, त्यसको 2 दिनपछि राष्ट्रिय जनता पार्टी नेपालले निर्वाचनलाई स्वीकार गर्ने औपचारिक निर्णय गर्यो। अन्तत उम्मेदवारी मनोनयनको 2 दिन बिहिबार राज्यपालले घोषणापत्र जारी गर्दै संविधान संशोधनको पक्षमा मत हाल्न मतदातालाई आग्रह गरेको छ। संविधानमा संशोधन सुधारको लागि, निर्माणको लागि, त्यसको लागि अहिले पनि सङ्घर्ष जारी नै छ। अब यो संशोधन प्रस्ताव असफल भइसकेपछि जुन मतलाई देखाएर असफल गरियो त्यही मत प्राप्तिको लागि हाम्रो जनतामा जान लागेको, त्यसैले अब चाहिँ त्यो चाहिँ बहिष्कार गरेर भएन, किनभने जनताको मत बहिष्कार गर्न पाउँदैन। त्यो जनताको समर्थन र मत पाएर यहाँ चाहिँ के अरे अधिकार प्राप्तिको लडाइँलाई सदनमा पनि जनताको मतबाट पनि त्यो लडाइँलाई अगाडि बढाउने आवश्यकता सम्झेर हामीले चाहिँ निर्वाचनमा जाने निर्णय लिएका हौँ। 2 नम्बर प्रदेशका मतदाताहरूमाझ राज्यपालले संविधान संशोधनलाई नै प्रमुख मुद्दा बनाएर अघि बढेको छ। पार्टीको घोषणापत्र सार्वजनिक गर्दै चुरे तराई मधेस संरक्षण विकास कार्यक्रमलाई जोड दिने र बाढी डुबान पीडित पुननिर्माण प्राधिकरण गठन गर्नुपर्ने माग उठाएको छ। घोषणापत्रमा विकासका कार्यक्रमहरूलाई समेट्न नसके पनि संशोधनलाई नै प्रमुख मुद्दा बनाएको छ। मधेस आन्दोलनका शहीद परिवारलाई शिक्षा, स्वास्थ्य र रोजगारीका लागि उचित व्यवस्था गर्ने प्रतिबद्धता पनि जनाएको छ। मधेस आन्दोलनका घाइतेहरूलाई निशुल्क औषधि उपचारको व्यवस्था गर्ने, त्यस क्रममा लगाइएका झुठा मुद्दा तत्काल फिर्ता गराउन सरकारको ध्यानाकर्षण गर्ने लगायतका प्रतिबद्धता पनि घोषणापत्रमा उल्लेख गरिएको छ। राजपाका नेता राजेन्द्र महतोले 3 ठूला दलकै अहंकारका कारण संविधान संशोधन प्रस्ताव असफल भएको आरोप लगाउनुभयो। जुन आधारमा संशोधन प्रस्तावलाई असफल गरियो त्यो जनताको मत देखाएर असफल पारिएको संविधान संशोधनको प्रस्ताव, निर्माण गर्दा पनि 90% भनेर 2/3 भन्दा पनि हाम्रो के अरे जनताको मत को आधारमा काङ्ग्रेस, एमाले, माओवादी जस्ता प्रमुख पार्टीले त्यो धन्दा गरे र संशोधन प्रस्ताव पनि त्यही अहंकारमा जनताको मतलाई देखाएर जुन संविधान संशोधनका जुन विषयवस्तु त्यसलाई अस्वीकार गरिएको थियो। घोषणापत्रमा सबैको भाषा, सबैको भेष, सबै नेपाली, सबैको देश भन्ने नारा पनि तय गरिएको छ। घोषणापत्रमा सत्तारूढ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई मधेस मैत्री नभएको आरोप लगाइएको छ भने एमालेलाई मधेसप्रति अनुदार पार्टीको रूपमा चित्रण गरिएको छ। तेस्रो चरणको स्थानीय चुनाव र बाँकी प्रदेशसभा र प्रतिनिधि सभाको चुनावमा सहभागी हुने राजपाको प्रतिबद्धताले संविधान कार्यान्वयनमा सहज भएको कतिपयको विश्लेषण छ। सगरमाथा टेलिभिजनका लागि विनय कुमारको रिपोर्ट।